रेडियोको समाचार नसुनेको पनि धेरै भयो हौ। के भन्छ त यो रेडियोले? एमालेले त्यहाँ हार्ने सम्भावना देख्दै गयो भने त्यहाँ झडप गराउने हो, झडप गराएर चुनाव स्थगित गराउने हो। सकेसम्म मूल चुनाव नै सार्ने हो हैन। एमालेहरु यो चुनाव अहिले यो फागुन 21 गते नहोस् भन्न चाहन्थे। होल देशभरिकै चुनाव सार्न चाहन्छ कि एमाले झापाको मात्रै? होइन, एमालेले नेपालकै समग्र फागुन 21 को चुनावै सार्न चाहन्छ एमालेले हैन। तर अब बाध्यता अब सबै आइसके, सबै पार्टी आइसके, देश विदेशले सबैले समर्थन गरिसक्यो। अब अहिले चुनाव भएन भने हाम्रो देशको सार्वभौमिकता, स्वतन्त्रता गाह्रो पर्छ। यो यसैमाथि अर्को प्रश्न चिन्ह उठ्न सक्छ। त्यसैले सबैले स्वीकार गर्ने, तर एमालेलाई स्वीकार गर्न अहिले गाह्रो भइरहेको अवस्था छ हैन। त्यो हुँदाखेरि एमालेले समग्र चुनाव सार्नको निम्ति अनेकौं टिकणमहरु गर्न सक्छ। तीमाथि त्यो झापा 5 को चुनाव त सार्न उसले खोज्छ नै। त्यो त्यतिकै चुनाव सार्नखेरि मुखले भनेर हुँदैन, त्यहाँ त घटना घटाउनु पर्छ। त्यो बाटोतर्फ नेकपा एमाले जान सक्छ, एउटा कुरा। अर्को कुरा फेरि 2 दिन अगाडि मात्रै त्यहाँका चाहिँ झापा जिल्लाका एसपी परिवर्तन भएको अवस्था छ हैन। त्यहाँ चाहिँ प्रहरीको कमान्डमा पनि परिवर्तन भएको अवस्था छ। त्यसलाई नेकपा एमालेले फेरि त्यो चाहिँ इन्कार गरिरहेको छ। त्यो किन अहिले आएर यस्तो गरियो भनिरहेको छ। यसले गर्दाखेरि उनीहरूले हामीमाथि षड्यन्त्र भयो भनेर अर्को चाहिँ जालो खडा गरेर उनीहरूले त्यहाँको चुनावलाई भाड्न सक्ने सम्भावना हुन्छ यदि एमालेले हार्ने जस्तो देखियो भने। तर एमालेले हार्ने जस्तो चाहिँ हिजो नै देखिसकेको छ। किनकि हिजो बालेन नोमिनेसन गर्न जाँदा बालेनको पक्षमा जति मान्छेहरू त्यहाँ सडकमा देखिएका थिए त्यसको 10 भागको 1 भाग पनि एमालेको पक्षमा, एमालेको साइडमा थिएन। र अब गाउँ जाँदाखेरि चुनावी माहौल अर्कै छ। त्यो त हामीले दमक र त्यही एरिया कमल नगरपालिकाको एरिया मात्रै हेरेर त हामीले हुँदैन नि। हामीले त गौरीगञ्जको सुदूर दक्षिणको नेपाल इन्डिया बोर्डरसम्मको एरियालाई हामीले हेर्नुपर्ने हुन्छ हैन। समग्र ठाउँमा झापामा चाहिँ त्यहाँ अरु ठाउँ जस्तो यो कुनै मधेसको कुनै दूरदराज ठाउँ जस्तो त्यहाँ पैसा पेलेर चुनाव जित्छु भन्नु पनि फेरि अलिकति समस्याग्रस्त नै छ। त्यो ठाउँ चाहिँ झापाको 5 भनेको चुनाव पैसा पेलेरै चुनाव जित्छु भनेर पनि त्यहाँ अलिकति गाह्रो हुन्छ। त्यसैले एमालेहरूले नयाँ रणनीति बनाउँदैछन् भने अब बालेन शाहहरूले चाहिँ उनीहरूले चाहिँ यो अलिकति मिडियालाई, सामाजिक सञ्जाललाई यसलाई प्रयोग गरेर आफ्ना विचारहरू, आफ्ना कुराहरू गाउँ-गाउँसम्म उनीहरूले पुर्याउन खोजिरहेका छन्। तीमाथि अर्को एउटा तपाईलाई महत्त्वपूर्ण कुरा बालेनको उपस्थिति त्यहाँ के बताइदिउँ भने अहिलेसम्म पहाड र मधेस भनेर राजनीतिको रोटी सेकिरहेका थिए नि उपेन्द्र यादवहरूले। पहाडिया मधेसिया एउटा यस्तो यो खडा गरेका थिए नि, बालेन शाहले सब तोडेका छन्। न पहाडिया न मधेसिया, सब हामी नेपाली हौं। अब पहाडमा बस्ने मान्छे, पहाडमा बस्ने जातिको मान्छे पनि मधेसमा अहिले तपाईले 12 मा शेर्पा गाउँ देख्न थाल्नुहुन्छ। रसुवाको उपल्लो रसुवामा कुनै मधेसको मान्छे यादव बसेको तपाईले देखिरहनु भएको छ भने अब के को पहाडिया मधेसिया? यिनीहरूले राजनीतिको रोटी सेक्ने जुन गरेका थिए त्यो बालेनले खत्तम गरिदिए। अब त्यहाँको झापा क्षेत्र नम्बर 5 को दक्षिणतिरको समग्र भोट बालेनलाई आउँछ, किनभने उनी एक मधेसी पुत्र पनि हुन् एकापट्टिबाट हैन। फेरि अर्कोपट्टि उनी वैकल्पिक राजनीति भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन्, उनलाई शहरको भोट पनि आउँछ। अर्कोपट्टिबाट उनलाई 10,000 नयाँ मतदाता थपिएका छन्, तिनीहरूको भोट पनि आउँछ, स्विङ भोट पनि आउँछ भने। तर अब बालेन शाह त बलियो अवस्थामा छन् झापा। ल यस्तो खतरा रहेछ त चुनावी माहौल। हेर्नुभयो नि, तपाईले पनि कमेन्ट गर्नु होला के हुँदैछ हाम्रो देशमा।